गाउँपालिकाको सिफारिस डिएसपीले चातेर फालिदियो कि हामी मान्दैन। त्यस्ता डिएसपीलाई कानुनको कारबाही घेरा हुन्छ कि हुँदैन? कि यो सरकार मदमस्त हो कि हामी जे पनि गरे पनि छुट छ, बजेट लुटे पनि छुट छ, 4 जनाले बजेट लुट्या छ, हामी संसद मौन छौँ। आफ्नो देशमा भएको उत्पादन, आफ्नो देशमा भएको सामान आफ्नो देशभित्र बेच्न पाउँदैन। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीसँग कुरा गर्दा पनि प्रधानमन्त्री मौन हुनुहुन्छ। आज म नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण र पशुपति विकास कोष बारेमा के राष्ट्रिय मुद्दा उठान गर्न चाहन्छु। कुनै हवाई माफियालाई पोस्न किन हेलिपोर्ट बनाउने जिम्मा दियो, जबकि 32 रोपनी क्षेत्रफलमा भक्तपुरको नलिन चोकमा 27 हेलिकप्टर पार्किङ क्षमता, 15 करोड लगानीमा नेपाल सरकारको स्वामित्व प्राधिकरणले हेलिपोर्ट बनाउँदैछ। 2 के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? धर्मनिरपेक्षताबारे नेपाल सरकारको दृष्टिकोण के हो? यो संसदलाई स्पष्ट पारियोस्। के नेपाल हिन्दू राष्ट्र भए मात्रै 2 देशको सम्बन्ध राम्रो हुने हो? त्यसो हो भने 2046 साल भन्दा अगाडि त हिन्दू राष्ट्र थियो। 46 सालमा किन नाकाबन्दी लगाएको? किन त्यो बेला राम्रो सम्बन्ध हुन सकेन? यसको जवाब चाहियो। हाम्रो यो नीति, हाम्रो परराष्ट्र नीति, कसरी विदेश सम्बन्धलाई सञ्चालन गर्ने नीति स्पष्ट नभएको हुनाले 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन, विदेश मन्त्रीसँग भेट भए। त्यसबारेमा पनि उहाँको एन्सर स्ट्रङ छैन। त्यसैले मित्र देशको लागि नियुक्त भएको राजदूतले अर्को मित्र देशको नीतिबारे जुन विषयमा स्वयं नेपालले चीन सरकारसँग सहमति गरेर छलफल गर्दैछ, त्यसबारे अर्को प्रतिद्वन्दी राष्ट्रको राजधानीमा बसेर त्यहाँ नियुक्त भएको राजदूतले यसरी बोल्न मिल्छ? राजदूतको यो अभिव्यक्ति र बिआरआईबारे नेपालको दृष्टिकोण, यो विषयमा दृष्टिकोणबारे यो संसदमा स्पष्ट पारियोस्। लिम्पियाधुरा कालापानी छोडेर जमिन साट्ने कुरा भएको छैन, मेरो मुखबाट निस्केकै छैन। त्यो त केही विशेषज्ञहरूको भनाइ हो भनेर चर्चा मात्र गरेको हुँ। के सत्य त्यही हो? त्यसपछि तपाईँ आफैले पत्रकार सम्मेलन भनेर भनेका कुराहरू के हुन्? म 5 वटा पत्रिका यहाँ मसँग छ, त्यसको कटिङ। महोदय, वास्तवमा अहिलेसम्म त सरकारले यत्रो गौरवशाली इतिहास कायम गरेछ। आलु प्याजमा भ्याट लाएर बगलमा भर्खरै म हिजो आफ्नो निर्वाचन क्षेत्रबाट फर्केँ, बगलमा 18 रुपियाँ प्याज छ, यहाँ जम्मा 80-90 रुपियाँ छ। महान गौरवशाली गेरुवा वस्त्रधारी सरकारको अर्को पहल के भएछ भने किसानहरूले, गरिबहरूले बाख्रा खसी नपालन गरोस्। यो हिजो सर्लाहीको एउटा घटना छ। भरतपाको इलाका प्रहरीको डिएसपीले एउटा खसी माग गर्दाखेरि त्यहाँ गाउँघरमा के हुन्छ भने मधेसमा मुस्लिम समुदाय खसी बाख्राको व्यापार गर्छ, उसैले काट्छ, मासु गर्छ र गरिबहरूले एउटा, 2टा, 3टा, 4वटा जुन खसी बाख्रा पालन गरेर हुन्छ त्यसबाट 10,000, 20,000 जति जसको वेट हुन्छ त्यो अनुसार बेचेर आफ्नो जीविका उपार्जन गर्छ। इभन गाउँपालिकाको सिफारिस हुँदा गाउँपालिकामा 10 सुर तिरेको हुँदा, त्यो पनि बोर्डरको गाउँ होइन फेरि, एउटा डिएसपीले एउटा खसी मागेको नाउँमा उसले दिएन। त्यस कारणले उसको 42वटा खसी भन्सार बुझाइदियो कि यो चोरी पैठारी नसारी भयो। एउटा कुरा, यो गेरुवा वस्त्रधारी सरकारको बडा क्लियर प्लान छ कि यो देशमा मुस्लिम बस्न पाउनु हुँदैन, दलित बस्नु हुँदैन, किन त्यसै कारण आफ्नो मन्त्रीमण्डल पनि राख्नु भएको छ। गेरुवा वस्त्रको नसामा जनतालाई दुख दिने काम नहोस्। साहु महोदय, यहाँ मैले हिजो प्रधानमन्त्रीसँग पनि फोनमै कुरा गरेँ सर्लाहीबाट। म हिजो सर्लाहीमै थिएँ, म हुँदा त्यो घटना भेटेको। गृहमन्त्रीको यहाँ गएर त्यो कागज मैले फोटोको पनि देखाएँ। यहाँसम्म कि गाउँपालिकाको सिफारिस डिएसपीले चातेर फालिदियो कि हामी मान्दैन। त्यस्ता डिएसपीलाई कानुनको कारबाही घेरा हुन्छ कि हुँदैन? कि यो सरकार मदमस्त हो कि हामी जे पनि गरे पनि छुट छ, बजेट लुटे पनि छुट छ, 4 जनाले बजेट लुट्या छ, हामी संसद मौन छौँ। दिन दहाडे आत्मदाह गरिराखेका हुन्छ जनता, तर सरकार गेरुवा वस्त्र धारण गरेर मन्दिर घुमिराखेका छन्। र उहाँ मेसेज दिइराख्नु भएको छ, जो छुवाछुत छ, जनजाति, दलित, मुस्लिम, उनीहरूलाई यो देशमा सिद्ध्याउँछु। यदि यो प्रण गर्नुभएको छ प्रधानमन्त्रीले गेरुवा वस्त्र धारण गरेर, गेरुवा वस्त्र धारण रूपी सरकार समयमा होसमा आउनुहोस्, जनतालाई धेरै दुःख नदिनुहोस्। तपाईँहरूको निजी सम्पत्ति होइन कि बजेट लुटे आफू 3.5 करोड 4 करोड पजेरो चढ्ने, हेलिकप्टर चढ्ने, प्लेन चढ्ने र गरिब जनतालाई यो देशमा बस्न नदिने यो देवा सपना तपाईँको यसबाट उठेको आगोले यो सरकार भस्म हुन्छ। जुन तपाईँ भस्म लगाएर आफू सरकारको आयु लम्ब्याउनु खोज्नुभयो, आशीर्वाद प्राप्त गर्न सक्नुभयो, त्यही भस्मबाट तपाईँ भस्म हुनुहुन्छ। यो त्यस कारणले तपाईँले जुन दिनदेखि गेरुवा वस्त्र धारण गर्नुभएको छ त्यो दिनदेखि मुस्लिममाथि अत्याचार बढेको छ।
यो मुस्लिमले गर्ने पेसा हो। म सोध्न चाहन्छु कुन कानुनको तहत आफ्नो देशमा भएको उत्पादन, आफ्नो देशमा भएको सामान आफ्नो देशभित्र बेच्न पाउँदैन? म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीसँग कुरा गर्दा पनि प्रधानमन्त्री मौन हुनुहुन्छ। उहाँले के भन्छ? म गरिबको लागि बन्या होइन, म त विशाल ग्रुपको लागि बनेको छु जसको कर छुट गरिदिए, म त आइसिटिसी को लागि बनेको छु जसको चुरोटको ट्याक्स कम लगाएँ। त्यस कारणले उहाँले यदि धनीहरूको सेवा गर्नु छ, धनीको दरबान बनौँ, देशको प्रधानमन्त्री नबनौँ। देशको प्रधानमन्त्री बन्यो भने गरिब, निमुखा, हरेक धर्म, हरेक जात, हरेक समुदायलाई सम्मान गर्न सिक्नुपर्छ। दोस्रो कुरा, यो सरकारको सुरुवात नै प्रधानमन्त्रीको आँखा अगाडि यही बानेश्वरमा आत्मदाह गरेर एउटा हाम्रो नेपाली व्यवसायीको मृत्यु भएको छ। अर्को नेपाली नागरिकताको लागि आत्मदाह गर्नुपर्ने छ। के यो सरकार आत्मदाह गराउनको लागि बनेको? अरू सरकारको पालामा आत्मदाह नहुने यही सरकारको पालामा। किनकि सरकार उहाँ के सोच्नुहुन्छ भने जति आत्मदाह गऱ्यो भने हामी त रोम जलिरहेको थियो, निरो बाँसुरी बजाइरहेछ, प्रधानमन्त्री त पजेरोमा चढेर घुमिराख्नु भएको छ। उहाँको वरिपरिको मान्छे भ्रष्टाचार गरिरहेको छ, आफ्नो आफन्तको नियुक्ति भइरहेछ, 3 दिनको लागि मुख्य सचिवको नियुक्ति पनि छ। त्यस कारणले सहयोगजीबाट मार्फत रुलिङको माग गर्छु। हिजो भएको घटनामा सबै प्रमाण सहयोगजीमा चेम्बरमा गएर पनि देखाएको छु, सरकारको उप प्रधानमन्त्री गृहमन्त्रीलाई पनि दिएको छु, प्रधानमन्त्रीसँग पनि कुरा गरेको छु। तर त्यसको बावजुद पनि गरिबहरूको जुन बाख्रा थियो त्यो व्यवसायको सिधै भन्सार बुझाइदिएछ। के बोर्डरमा मान्छे बस्न नपाउने? के मधेसी देशको बासिन्दा होइन? त्यस कारणले उहाँले मधेस विरोधी काम जुन गरिराख्नु भएको छ त्यसमा उहाँ समयमा सचेत होस्। यसको लागि रुलिङको माग गर्छु कि हिजो भएको जाति त्यो मुसलमानहरूको समान फिर्ता होस्, उसलाई व्यापार गर्ने अवसर प्राप्त होस् र किसान गरिबलाई बाख्रा पालन, गाई पालन, भैँसी पालनको तरफ सरकार प्रोत्साहन गरोस्, न कि खाली सामान बाहिरबाट मगाएर भन्सारको राजस्व चलन गरेर देश लुट्ने काम अहिलेको मन्त्रीमण्डल गेरुवाधारी मन्त्रीमण्डल। किनकि गेरुवाधारी भएपछि उहाँ विचारबाट विमुख हुनुभएको छ, इंसाफबाट विमुख हुनुभएको छ र उहाँ कर्तव्यच्युत हुनुभएको छ। त्यसलाई समयमा रुलिङ होस्। धन्यवाद। सदस्य प्रेम बहादुर आले संक्षिप्तमा आफ्नो के भनाइ छ राख्नुहोस्। सभामुख महोदय, पर्यटन मन्त्रालयमा रहेर देश र जनताको सेवाको अवसर प्राप्त भइसकेको अनुभवका आधारमा आज म नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण र पशुपति विकास कोष बारेमा के राष्ट्रिय मुद्दा उठान गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिला म विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरबाट प्रवेश गर्छु। गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपतिनाथमा छिरेको छ। पहिलो पटक 2079 माघ 14 गते तार काटियो। परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो। प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो, तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो। प्रतिवेदन लुगाइयो, चोरलाई संरक्षण गरियो। त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले 2079 चैत्र 14 गते फेरि चोरी गर्यो। फेरि 2080 जेठ 29 गते पनि तार काट्यो, त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो। मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ। सभामुख महोदय, कोषको अध्यक्ष मन्त्री र पदाधिकारी मस्त निद्रामा छन्। गोठातारको 535 रोपनी जग्गा मध्ये 504 रोपनी मात्र हालसाबिक गरेर 31 रोपनी जग्गा बिचौलिया सङ्घको मिलोमतोमा अवचलन गरी त्यही जग्गा अवचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ। सम्मान्य सभामुख महोदय, गोठातारको सार्वजनिक जग्गा हडपेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन, पूर्णबहादुर जेठारालाई, जसले यो गोठातारको जग्गाको विषयमा सत्य तथ्य रिपोर्ट ल्यायो, अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ 26 गते स्पष्टीकरण सोधिएको छ। सम्मान्य सभामुख महोदय, यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा नेपाल वायु सेवा निगमको घाटा 1 अरब 70 करोड देखिएको छ। वायु सेवाको कुल ऋण 50 अरब नागिसकेको छ। तर 3 महिना
निगमले 4 अरब नाफा कमायो भने पर्यटन मन्त्रीले सञ्चार माध्यममा झुट बोलेको सुनियो। के हो यो? आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन। यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था, कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस्। दोस्रो चासोको विषय कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण नतिरेर 3टा जहाज खरिद गर्ने जो कुरा छ, यसमा कुनै चाहिँ सत्यता छैन। सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून्। कमिसनको प्रलोभनमा 2 वर्षदेखि भाडामा लिएको न्यारो बडी विमानको इन्जिन मर्मत हुन जरुरी छ। सामान्य सभामुख महोदय, जेठ 26 गते मन्त्री स्तरीय निर्णयबाट बन्दै गरेको कानुनको मसौदाको हवाला दिँदै काभ्रेमा हेलिपोर्ट निर्माणको लागि अनुमति दिइयो, जुन नेपालको संविधान विपरीत हो, जसमा रक्षा मन्त्रालय र जङ्गी अड्डाको गम्भीर असहमति थियो। हामी जनताबाट चुनेका प्रतिनिधिले कानुन नै नबनाई कर्मचारीले बनाएको कानुनको खेसरामा टेकेर कुनै हवाई माफियालाई पोस्न किन हेलिपोर्ट बनाउने जिम्मा दियो? जबकि 32 रोपनी क्षेत्रफलमा भक्तपुरको नलिन चोकमा 27 हेलिकप्टर पार्किङ क्षमता 15 करोड लगानीमा नेपाल सरकारको संवितमा प्राधिकरणले हेलिपोर्ट बनाउँदैछ। त्यो सञ्चालन अन्तिम तयारीमा छ। यति हुँदै गर्दा कुनै बिचौलियाको निजी डाँडामा हेलिपोर्ट बनाउनु जोगी भयो। त्यहाँ दमकलले सेवा मौसमको जानकारी अन्य उड्डयन सम्बन्धी सूचना कसले उपलब्ध गराउने हो? काठमाडौँ विमानस्थलमा जस्तो सेना र प्रहरी पठाउनु पर्ला कि सुरक्षा अङ्गन्द राखेर बहुमूल्य जडीबुटीहरू, वन्यजन्तु तथा सुन तस्करीको अड्डा बनाउन खोजिएको हो? छिमेकी मुलुकको सुरक्षा संवेदनशीलताको मनन नगरी हस्ताको भरमा कसको शर्तमा पुरा गर्न खोजिएको? सभामुख महोदय, जनताले चुनेको जनप्रतिनिधिलाई व्यवस्था गर्दै इस्टर्न मन्त्रीले यस्तो निर्णय गरेका हुन्। नेपालको कुन प्रचलित कानुन निजी क्षेत्रलाई हेलिपोर्ट बनाउन अनुमति दिइयो? यो निर्णयले आर्थिक सङ्कट सामना गरिरहेको नेपाल सरकारले वार्षिक 60 करोड रुपियाँ घाटा बेहोर्नु पर्ने छ। हवाई माफियालाई पोस्न मन्त्रीले के स्वार्थ? बन्द कोठामा यस्तो निर्णय गरे। को बन झाँक्री दबाब आइपुग्यो? सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री सहित विशिष्ट व्यक्तिहरूसँग पशुपति दर्शनमा जाँदा माला बहिष्कार गर्ने, तर आफ्नो परिवारजनको 3 पुस्ते विवरण पशुपति मूल ढोकाको बिरुवामा टाँस्ने पर्यटन मन्त्रीले जनतालाई जवाब दिनुपर्छ कि पर्दैन? यता शीघ्र त्यो जवाबको म माग पनि गर्न चाहन्छु। समयको लागि धन्यवाद सभामुख महोदय। माननीय सदस्य श्री रेखा यादव। माननीय सदस्य, आकस्मिक समयमा संक्षिप्तमा केही कुरा राख्नको लागि म रघुजी पन्तलाई समय दिन्छु। सभामुख महोदय, म सकेसम्म विषय संक्षिप्तमै राख्छु। तर मेरो आग्रह सभामुखज्यूलाई के छ भन्दाखेरि, सभामुखज्यूले घडी हेर्दाखेरि कहिलेकाहीँ घडीलाई भन्दा विषयलाई हेरिदिनु पर्ने अवस्था हुन्छ। म त्यसको लागि सभामुखज्यूलाई विशेष आग्रह गर्न चाहन्छु। सभामुख महोदय, लामो समयदेखि नै नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहँदै आएको छ। पञ्चायत आयो, पञ्चायत गयो, बहुदलको व्यवस्थाको पुनर्स्थापना भयो, त्यसपछि फेरि नयाँ संविधान बन्यो। तर नेपालले आफ्नो असंलग्न परराष्ट्र नीतिको मान्यताबाट आफूलाई कहिले पनि पछाडि हटाएको छैन र जहिले पनि त्यसले एउटा स्थिर र गतिशील परराष्ट्र नीतिमा, एउटा असंलग्न परराष्ट्र नीतिमा, सन्तुलित परराष्ट्र नीतिमा जोड दिँदै आएको छ। तर केही समय यता नेपालको परराष्ट्र नीतिमा खलबल उत्पन्न हुन थालेको अनुभव हुन थालेको छ। भर्खरै भारतको प्रधानमन्त्रीजीको भ्रमण सम्पन्न भयो। त्यो भ्रमणमा उहाँ महाकालमा जानुभयो, पूजा गर्नुभयो, त्यो उहाँको व्यक्तिगत अधिकारको कुरा हो। म त्यसमा धेरै अहिले टिप्पणी गर्न चाहन्न। तर त्यहाँ हाम्रो प्रधानमन्त्री, हाम्रा मन्त्रीहरूले गेरुवा वस्त्र लाएपछि हुँदा अब त हाम्रो राजदूतले पनि विचारमा समेत गेरुवा वस्त्र धारण गर्न थालेको देखिँदैछ। कान्तिपुर
जुन 22 अर्थात् को कान्तिपुर दैनिक र यी कान्तिपुरमा जेठ 21 को, यही जेठ 21 को, जेठ 29 को कान्तिपुर दैनिकमा र यी कान्तिपुरमा चाहिँ हाम्रो भारत स्थित हाम्रा राजदूत शङ्कर शर्माको इन्टरभ्यू आएको छ। त्यो इन्टरभ्यूमा उठाएका उहाँले व्यक्त गर्नुभएका केही कुराहरूले वास्तवमा नेपालको परराष्ट्र नीति के हुन लागेको हो र सरकारले उहाँलाई कस्तो निर्देशन दिएको हो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदा उहाँका कस्ता छलफल भए भन्ने कुराको एउटा आशंका उत्पन्न भएको छ। उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ, यो मसँग छ, यो उहाँको अनलाइन इन्टरभ्यू, त्यसको कपी र अर्को उहाँले कान्तिपुरमा दिनुभएको, यो दुइटै मसँग यहाँ अगाडि छ सभामुख महोदय। र त्यहाँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि घुमाएर उहाँले हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ र अर्को एउटा आपत्तिजनक शब्द के भन्नुहुन्छ भन्दा त्यो हिन्दू राष्ट्रको कुरालाई आफ्नो तर्फबाट आफ्नो भाषा जस्तो बनाएर मानिसहरू यसो भन्छन् भन्ने ढङ्गले उठाउनु भएको छ र नेपालको धर्मनिरपेक्षताको जुन नीति छ त्यसमाथि प्रश्न खडा भएको छ। त्यसै गरी जस्तो म उदाहरणसहित भन्छु, भारतसँगको हाम्रो सम्बन्ध, उहाँको एन्सर, भारतसँगको हाम्रो सम्बन्ध गहिरो छ, व्यापक छ, परम्परागत प्राचीन विषयमा आधारित पनि छ। यसलाई गहिरेर हेर्ने हो भने नेपालको सबै क्षेत्रको सम्बन्ध भारतसँग छ। अस्ति नै हेऱ्यौँ, भ्रमणमा कतिजना सचिव आउनुभएको थियो, प्रायः सबै आर्थिक र सामाजिक क्षेत्रको लिङ्क भारतसँग छ। नेपाल हिन्दू राष्ट्र हो, त्यो नै विशेष सिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो भन्छन् धेरै नेपाली। नेपालको पूर्व पश्चिम र दक्षिणतिरको समुदायलाई हेर्ने हो भने पनि उनीहरूको धार्मिक, सामाजिक, साम्प्रदायिक सम्बन्ध सीमापारी देखिन्छ। र अर्को एक ठाउँमा पनि उहाँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि यो नेपाल चाहिँ हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र हो, त्यो नेपालको विशेष सिनारी हो, त्यसलाई जोगाउन सकेको भए राम्रो हुन्थ्यो भन्ने सबैको धारणा देखिन्छ। यो नेपालको राजदूतले भन्ने विषय हो। यो नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा छ, तर राजदूत त्यहाँ गएर धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। बीआरआईलाई उहाँ माने लोन ट्र्याप्ड भन्नुहुन्छ। बीआरआईको लोनको विश्वव्यापी रूपमा यस्तो आलोचना भएको छ, त्यसबारेमा हामीले सोच्नुपर्छ भन्नुहुन्छ। नेपालले त्यो एग्रिमेन्ट गरेको छ बगैँचा साथ बीआरआईको बारेमा। त्यसै गरी उहाँले यो इन्टरभ्यूमा भनेका व्यक्त गरेका विचारहरूले केही प्रश्नहरू खडा भएका छन्। म ती प्रश्नहरू यहाँ उठाउन चाहन्छु। र इपिजीको प्रतिवेदनबारे पनि उहाँको भनाइ त्यस्तै छ के इपिजी प्रतिवेदन प्रबुद्ध व्यक्ति समूहबारे राजदूतले व्यक्त गरेको विचारले नेपाल सरकारको प्रतिनिधित्व गर्छ भने यो अत्यन्त आपत्तिजनक र खेदजनक छ। होइन भने इपिजी प्रतिवेदनबारे, नेपालको इपिजी प्रतिवेदनबारे नेपाल सरकारले संसदलाई आफ्नो स्पष्ट दृष्टिकोण बताउनु परोस्, त्यो यो विषयमा स्पष्ट पारोस्। 2, के सरकारको दृष्टिकोण हिन्दू राष्ट्रको नारालाई प्रेरणा प्रोत्साहन दिने हो? धर्मनिरपेक्षताबारे नेपाल सरकारको दृष्टिकोण के हो? यो संसदलाई स्पष्ट पारियोस्। के नेपाल हिन्दू राष्ट्र भए मात्रै दुई देशको सम्बन्ध राम्रो हुने हो? त्यसो भने 2046 सालभन्दा अगाडि त हिन्दू राष्ट्र थियो, 46 सालमा किन नाकाबन्दी लगाएको? किन त्यो बेला राम्रो सम्बन्ध हुन सकेन? यसको जवाब चाहियो। 14 महिनापछि मात्र भारतीय विदेश मन्त्रीसँग हाम्रो राजदूतको भेट भयो। के यो नेपालप्रतिको व्यवस्था र हेराइ होइन? यहाँ भारतीय राजदूतले घर घर डुलेर हाम्रा प्रधानमन्त्रीको क्वार्टरमा भने क्वार्टरमा, अफिसमा भने अफिसमा, पूर्व प्रधानमन्त्रीको घर घरमा भेटेर हिँड्छन्। तर हाम्रो यो नीति, हाम्रो परराष्ट्र नीति, कसरी विदेश सम्बन्धलाई सञ्चालन गर्ने नीति स्पष्ट नभएको हुनाले 14 महिनापछि बल्ल हाम्रो राजदूतले त्यहाँको विदेश प्रधानमन्त्रीसँग नि होइन, विदेश मन्त्रीसँग भेट भए। त्यसबारेमा पनि उहाँको एन्सर स्ट्रङ छैन। त्यसैले यो के हो? यो हेपाइप्रति हाम्रो प्रतिरोध किन हुँदैन? यसबारे नेपाल र आफ्नो पक्ष राजदूतले किन राख्न नसकेको? जे भयो ठिकै भयो भन्ने भनाइ हो राजदूतको। अर्को प्रश्न मेरो, चीनको बीआरआई बारे राजदूत शङ्कर शर्माले भनेको कुरा नै के नेपालको दृष्टिकोण हो? यो अभिव्यक्ति त कूटनीतिक दृष्टिकोणले पनि आपत्तिजनक भयो। एउटा मित्र देशको लागि नियुक्त भएको राजदूतले अर्को मित्र देशको नीतिबारे जुन विषयमा स्वयं नेपालले चीन सरकारसँग सहमति गरेर छलफल गर्दैछ, त्यसबारे अर्को प्रतिद्वन्दी राष्ट्रको राजधानीमा बसेर त्यहाँ नियुक्त भएको राजदूतले यसरी बोल्न मिल्छ? राजदूतको यो अभिव्यक्ति र बीआरआई बारे नेपालको दृष्टिकोण, यो विषयमा दृष्टिकोणबारे यो संसदमा स्पष्ट पारियोस्। भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले स्वीकार गरेको हो? राजदूतको भने आफैमा अन्तर्विरोध। संक्षिप्त गर्नुहोस् मान्यज्यू, एकदम संक्षिप्तमा। पढिरहेको छु सभामुख महोदय, मेरो प्रश्न मात्रै पढिरहेको छु। नेपालले
भारतको नयाँ भवनमा राखिएको नक्साबारेको राजदूतको अभिव्यक्ति पनि ठिक भएन। के भारतले दिएको परिभाषा नेपालले पनि स्वीकारेको हो? राजदूतको भनाइ आफैमा अन्तर्विरोधयुक्त छ। यसबारे नेपाल सरकारको दृष्टिकोण के हो? संसदलाई स्पष्ट पारियोस्। नेपालले यस विषयमा दृष्टिकोण स्पष्ट बनाउनै पर्छ। ग्रेटर नेपालको नक्सामा सुगौली सन्धि र अघिको नेपाल र पछिको नेपाल स्पष्ट छुट्याएको छ। त्यो बालेन शाहले अफिसमा टाँगेको नक्सा हेर्नुहोस्, त्यहाँ सुगौली सन्धि अगाडिको र सुगौली सन्धि पछिको नेपालको स्पष्ट देखिन्छ। तर भारतको नयाँ संसद भवनमा रहेको मुरान नक्सामा कुनै ढङ्गले पनि अहिलेको र पहिलेको भनेर नछुट्याइकन समान रङमा वर्तमान भारतकै अङ्ग जसरी देखाइएको छ। भारतको नयाँ संसद भवनको उद्घाटनपछि भारतका संसदीय मामिला तथा कोइला मन्त्रीले ट्विट गर्दै भने, अखण्ड भारतको नक्सा राखेर ट्विट गर्दै त्यसको वर्णन गर्दै भने, सङ्कल्प स्पष्ट छ अखण्ड भारत। सङ्कल्प स्पष्ट छ अखण्ड भारत। के भारतीय यो मन्त्रीको यो सङ्कल्प नेपाललाई स्वीकार्य छ? दिल्लीमा भएको पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्री एस जयशङ्करले भने, नेपाल जस्ता मित्र देशको चित्त बुझेको छ भने। के साँच्चै नेपालको चित्त बुझेको हो यो नक्साबारे कुराकानी गर्दा? भारतको एकजना मन्त्री ऐतिहासिक र सांस्कृतिक नक्सा भनेर विरोध उत्पन्न भएपछि ढाकछोप गर्न खोज्छन्, तर अर्को मन्त्री त्यही नक्सा राखेर सङ्कल्प स्पष्ट छ अखण्ड भारत भनेर विद्युतीय माध्यममा ट्विट गर्दै भविष्यमा अखण्ड भारत बनाउने उद्देश्य व्यक्त गर्छन्। कुन चाहिँ भारतीय मन्त्रीको कुरा सही हो? वर्तमान भारतीयकै नक्सा जस्तो गरी लेखिएको उक्त नक्सा हेर्दा जो पनि भ्रममा पर्छ र त्यसलाई अहिलेकै भारत ठान्छ। यस्तो नक्साप्रति हामी मौनता, देशको स्वाधीनताप्रति हाम्रो मौनता देशको स्वाधीनताप्रतिको व्यवस्था हो। त्यसैले यस नक्साप्रति विरोध जनाउँदै नेपाल सरकारले भारत सरकारलाई तत्काल कूटनीतिक नोट पठाएर संसदलाई जानकारी दिन माग गर्दछु। अर्को कुरा, प्रधानमन्त्रीले देश र संसदलाई ढाँटुमा गलत जानकारी दिनु हुँदैन। उहाँले यही संसदमा उभिएर भन्नुभएको थियो, लिम्पियाधुरा कालापानी छोडेर जमिन साट्ने कुरा भएको छैन, मेरो मुखबाट निस्केकै छैन। त्यो त केही विशेषज्ञहरूको भनाइ हो भनेर चर्चा मात्र गरेको हुँ। के सत्य त्यही हो? त्यसमै तपाईँ आफैले पत्रकार सम्मेलन भनेर भनेका कुराहरू के हुन्? म 5वटा पत्रिका यहाँ मसँग छ, त्यसको कटिङ त्यसको हेडिङमा छ। उहाँले दिल्लीमा प्रधानमन्त्रीसँग भेट भएपछि नेपालीहरूको पत्रकार सम्मेलन राखेर विकल्पको बारेमा छलफल भएको छ भनेर भन्नुभएको छ। तर यहाँ यो त विशेषज्ञको कुरा हो, मैले उच्चारणै गरेको छैन भनेर भन्नुभएको छ। त्यसैले सभामुख महोदय, यी विषयहरूमा सरकारको स्पष्ट जवाफ आओस्, नत्र भने हामीले यो विषयलाई अत्यन्त गम्भीरताका साथ अगाडि बढाउन थप पाइला चाल्नु पर्ने हुन्छ। म अहिले यति नै भनेर सरकारको यी विषयहरूमा सरकारको ध्यान आकर्षण गर्दछु र स्पष्ट जवाफको माग गर्दछु। धन्यवाद।